नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय गतिविधि त्यसै गरेर कोरोना भाइरसको अपडेट, मौसम सम्बन्धी जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। आज हामी विस्तृत रूपमा कोरोना भाइरसको भैरुवामा के कस्तो अवस्था छ त्यसको बारेमा चर्चा गर्नेछौं। साथसाथै स्थानीय प्रशासन रूपन्देही जिल्ला प्रशासनले रूपन्देही जिल्लाभरि लकडाउन गरेको अन्तिम समय भदौ 14 गते र मध्यरात 12 बजेसम्मलाई हो। त्यस पछाडि लकडाउन गर्नुपर्छ अथवा गर्नु पर्दैन, लकडाउनको विषयमा कस्तो मोडालिटी हुनुपर्छ अथवा लकडाउन जरुरी छ या छैन भन्ने विषयमा आज हामी एकजना वरिष्ठ समाजसेवी तथा उहाँ चाहिँ हाम्रो अगुवा पत्रकार पनि हुनुहुन्छ दिलीप भट्टराईसँग पनि कुराकानी गर्दैछौँ। त्यसकारण तपाईहरु हामी सँगै रहनु होला। कार्यक्रमको सुरुवात गरौँ स्थानीय गतिविधिबाट। स्थानीय गतिविधिको सुरुवात गरौँ। विभिन्न सङ्घ संस्थाले भैरुवास्थित मेडिकल कलेजमा उपचारका लागि भर्ना भएका बिरामीहरूका लागि जुटाउँदै गरेको सहयोग, आर्थिक सहयोग सम्बन्धी समाचार र पछिल्लो समय भैरुवाको स्थित मेडिकल कलेजमा प्युठानका जीवन पुन उपचारका लागि आर्थिक सहयोग नभएर अप्ठ्यारोमा परेको समाचार प्रकाशन प्रसारण भइसकेपछि भैरुवामा रहेका सङ्घ लायन्स क्लब लगायतका सङ्घ संस्थाहरूले आर्थिक सहयोग गरेपछि अहिले उनको शल्यक्रिया सम्पन्न भएको छ। त्यस लगत्तै सोही अस्पतालमा एउटा नसाका बिरामी बालक छोटु परासीका थिए र उनलाई पनि आर्थिक समस्या परेको जानकारी आएपछि यहाँ भैरुवामा क्रियाशील रहेका लायन्स क्लब लगायतका विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग आज गरेर प्रदान गरेका छन् र यो सहयोग निरन्तर जारी रहेको छ। छोटु बचाउ सहयोग अभियानमा भैरुवाका विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग उपलब्ध गराउन सुरुवात गरेका छन्। नशा सम्बन्धी रोगबाट पीडित उनको लामो समयदेखि भैरुवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। नशाको रोग भएका कारण उनी अझै पनि अस्पतालमै छन् तर डिस्चार्ज भएका छैनन्। अस्पताल प्रशासनले अझै केही समय अस्पतालमै बस्नुपर्ने बताइरहेको छ। नशाको रोगको कारणले गर्दा डिस्चार्जको लागि केही समय लाग्ने बताइरहेको छ। उपचारमा लामो समयदेखि अस्पतालमा रहँदा खर्च बढी भएको र अहिले अस्पतालमा उपचारमा बसिरहनु पर्ने भएकोले आर्थिक अभाव भएको थाहा भएपछि लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धको अगुवाईमा अभियान सुरुवात भएको क्लबका अध्यक्ष अरुण मिश्राले बताउनु भएको छ हामीलाई। त्यस्तै गरेर आज सोही क्लबले 1,01,111 रुपैयाँ हस्तान्तरण गरेको यो अभियानको कार्यक्रम संयोजक हुनुहुन्छ रविकान्त उपाध्यायले बताउनु भएको छ। परासीका छोटुलाई मारवाडी युवा मञ्च भैरुवाले 35,000 रुपैयाँ, साथै बीएमजीले 15,000 रुपैयाँ, इनर व्हील क्लब अफ लुम्बिनीले 25,000 रुपैयाँ, लायन्स क्लब अफ भैरुवा युथले 31,111 रुपैयाँ, लायन्स क्लब अफ सिद्धार्थनगर प्रोफेसनलले 23,333 रुपैयाँ, मायादेवी च्यारिटेबल फाउन्डेसनले 25,000 रुपैयाँ, लियो क्लब अफ सिद्धार्थनगर युथले 10,111 रुपैयाँ बिहिबार अस्पतालमा पुगेर आर्थिक सहयोग उपलब्ध गराएका छन्। यसअघि सोही अस्पतालमा भर्ना भएका प्युठानका जीवन पुनलाई विभिन्न लायन्स क्लब लगायत सङ्घ संस्थाले आर्थिक सहयोग गरेका थिए। सङ्घ संस्थाको यो कर्मले मानवता नहराएको प्रश्न भएको छ। दुःख पाएको र उपचारमा समस्या भएकाहरूले आर्थिक अभाव भए भैरुवाका मनकारी सङ्घ संस्थाहरूसँग सम्पर्क गर्नुहोला। के कसरी सहयोग गर्ने हो, सबै तयारी अवस्थामा हुनुहुन्छ भन्न चाहन्छौँ हामी। यो थियो अस्पतालमा बिरामी रहेका परासीका छोटु बचाउ अभियानमा आज भैरुवाका विभिन्न सङ्घ संस्थाहरूले आर्थिक सहयोग सङ्कलन गरेर हस्तान्तरण गरेको समाचार। अब एकैछिन कोरोना भाइरसको समाचार भैरुवाको। रूपन्देहीको सिद्धार्थनगर पालिकाभित्र कोरोना सङ्क्रमितलाई बिहिबार स्वास्थ्य सामग्रीहरू वितरण गरिएको छ। सिद्धार्थ सामुदायिक समाजको आयोजना, त्यस्तै गरेर केयर नेपालको सहयोग तथा सिद्धार्थनगर नगरपालिकाको समन्वयमा सिद्धार्थनगर नगरपालिकाका 13वटै वडामा रहेका कोरोना भाइरस सङ्क्रमितहरूलाई उनीहरूको घर घरमा गएर स्वास्थ्य हाइजेनिक किट वितरण गरिएको हो। पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएकोले सङ्क्रमितले हौसला दिनको लागि घर घर पुगेर स्वास्थ्य सामग्री प्रदान गरेको सिद्धार्थ समाजको अध्यक्ष समिता मल्लले बताउनुभयो। नगरभित्रका सबै सङ्क्रमितलाई सामग्री वितरण गरिएको थियो। सिद्धार्थनगर नगरपालिका क्षेत्रमा अहिले जम्मै कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 100 पुगेको छ र अहिले पनि 78 जना उपचारमा हुनुहुन्छ भने 22 जना निको भएर घर फिर्ता गइसक्नु भएको सिद्धार्थनगर नगरपालिकाका उपप्रमुख उमा काफ्लेले जानकारी दिनुभएको छ। कोरोना सङ्क्रमित घर घरमा पुगेर नगर प्रमुख काफ्ले सहितको टोलीले फलफुल लगायतका विभिन्न चाहिने हाइजेनिक वस्तुहरू लगायतका सामग्री किटको रूपमा हस्तान्तरण गर्नुभएको थियो। पछिल्लो समय सिद्धार्थनगर नगरपालिकामा कोरोना भाइरस सङ्क्रमण जोखिम बढिरहेको छ
र सबभन्दा बढी कोरोना भाइरस सङ्क्रमितहरू सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 मा देखिएका छन्। यो थियो कोरोना भाइरसको समाचार। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि तपाईहरुसँग बाँकी कार्यक्रम लिएर आउँदैछौँ। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने? मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू। मिलानो इन्टरनेशनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ, लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू। घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको। अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन। विश्रामपछि स्वागत छ। अब म तपाईसँग एकैछिन लकडाउनको कुरा गर्छु। सिद्धार्थनगर नगरपालिका सँगसँगै रूपन्देही जिल्लामा विगत श्रावण 31 गतेदेखि नै लकडाउन प्रारम्भ भएको थियो र पछिल्लो समय जिल्ला प्रशासन कार्यालयले भदौ 14 गते मध्यरात 12 बजीसम्मको लागि लकडाउन को अवधि तोकेको छ। भदौ 14 गतेपछि लकडाउन के हुन्छ, थप्ने, हटाउने अथवा चाहिँ यसलाई परिमार्जित गरेर लिएर जाने विषयमा अहिलेसम्म कहीँ कतै बैठक अथवा चर्चा भएको छैन। यद्यपि सर्वसाधारणहरू, व्यवसायीहरूले लकडाउनलाई चाहिँ अब अलिकति मापदण्ड परिवर्तन गर्नुपर्छ, लकडाउनको स्वरूप परिवर्तन गर्नुपर्छ भन्दै आउनुभएको छ। र पछिल्लो समय सिद्धार्थनगरमा कोरोना भाइरसको सङ्क्रमणको जोखिम पनि बढिरहेको अवस्था छ र लकडाउन अझै पनि जारी छ। लकडाउनको समयमा निर्धारित समय चाहिँ बिहान 6 बजेदेखि 9 बजीसम्म, त्यस्तै गरी बेलुका 4:30 देखि 6:30 बजीसम्म पसलहरू खोल्ने र आफूलाई आवश्यक परेको सामग्रीहरू तोकिएको समयभित्र, तोकिएको बजेभित्र, तोकिएका स्थानहरूमा गएर खरिद गर्ने चाहिँ जुन नीति नियम छ त्यही अनुसार भइरहेको छ। यद्यपि चाहिँ अझै पनि निजी सवारी साधनहरू, रातो प्लेटका मोटरसाइकल, कारहरू बजारमा निर्वाध चलिरहेका देखिन्छन्। यसले गर्दा जोखिमको खतरा अझ बढेको छ। सिद्धार्थनगर नगरपालिकामा जम्माजम्मी आजको दिनसम्म आउँदा 100 जना कोरोना भाइरस सङ्क्रमित पुष्टि भइसकेका छन्। सबभन्दा बढी वडा नम्बर 8 मा 30 जना रहेका छन्। एक किसिमले भन्दा वडा नम्बर 8 अहिले सिद्धार्थनगरको हट स्पटको रूपमा देखिएको छ। त्यसै गरी वडा नम्बर 1 मा 11 जना, वडा नम्बर 2 मा 7 जना, वडा नम्बर 3 मा 7 जना, वडा नम्बर 4 मा 12 जना, वडा नम्बर 5 मा 1 जना, वडा नम्बर 6 मा 5 जना, वडा नम्बर 7 मा 3 जना, वडा नम्बर 8 मा 30 जना, वडा नम्बर 9 मा 7 जना, वडा नम्बर 10 मा 2 जना, वडा नम्बर 11 मा अहिलेसम्म कुनै पनि सङ्क्रमित भेटिएका छैनन् सिद्धार्थनगरको। त्यसै गरी वडा नम्बर 12 मा 9 जना, वडा नम्बर 13 मा 2 जना र सिद्धार्थनगर मात्र ठेगाना लेखिएको तर वडा नम्बर नखुलेको 4 जना गरेर जम्माजम्मी 100 जना पुष्टि भइसकेको छ भने अहिले अस्पतालमा 9 जना हुनुहुन्छ। त्यस्तै गरी होम आइसोलेसनमा 45 जना र होटल आइसोलेसनमा 24 जना गरेर 78 जनाले अहिले स्वास्थ्य लाभ गरिनु भएको छ। विभिन्न आइसोलेसन अस्पतालमा बसेर भने 22 जना निको भएर घर पनि गइसक्नु भएको छ। यो जानकारी हामीलाई सिद्धार्थनगर नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख उमा थापाले जानकारी गराउनु भएको हो। केही समय अगाडि नै 100 जना पुगेका छन् सिद्धार्थनगरमा। यसले पनि सिद्धार्थनगरमा कोरोना भाइरस सङ्क्रमणको जोखिम बढेको प्रश्न पार्छ। अब हामी एकैछिन कोरोना भाइरसको सङ्क्रमणको जोखिम बढेसँगै गराइएको लकडाउनको विषयमा हाम्रा वरिष्ठ समाजसेवी, त्यस्तै गरी उहाँ चाहिँ हाम्रो अगुवा पत्रकार पनि हुनुहुन्छ दिलीप भट्टराईसँग कुराकानी गर्छौँ। उहाँसँग हामीले चाहिँ नि कुराकानी गर्दैछौँ। आज अब यो 14 गतेपछि के गर्नुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ। दिलीप दाई, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मनोरञ्जनजी। जस्तो अघि तपाईँले कार्यक्रममा सुनिहाल्नुभयो, कोरोना भाइरसको सङ्क्रमणको जोखिम रूपन्देही जिल्लाको साथसाथै भैरवामा पनि बढ्दो अवस्थामा छ। तपाईँ जुन वडामा बस्नु भएको छ, वडा नम्बर 8, वडा नम्बर 8मा सबैभन्दा बढी सङ्क्रमितहरू देखिएका छन् र तथ्याङ्कले पनि सबैभन्दा बढी चाहिँ 30 जना चाहिँ वडा नम्बर 8मा देखिएका छन्। के भन्न चाहनुहुन्छ यो विषयमा? भैरवाको कोरोना भाइरस सङ्क्रमणको जोखिम बढिरहेको छ। जहाँसम्म वडा नम्बर 8 को कुरा छ, एक त जनसङ्ख्या र क्षेत्रफलले पनि 8 नम्बर वडा चाहिँ निकै ठुलो हो र यहाँ जनघनत्व पनि निकै बढी छ। त्यसकारण अरू वडाको दाँजोमा यहाँ बढी हुनु स्वाभाविक पनि हो। तर चाहिँ 30 जना चाहिँ निकै नै बढी भयो। यसको मुख्य कारण के हुन सक्छ भन्दाखेरि विगत केही समयमा 8 नम्बर वडावासीहरू मध्ये कतिपय चाहिँ विभिन्न चाहिँ ग्रुप प्रोग्रामहरूमा समूहगत रूपमा हुने जुन कार्यक्रमहरू छ, जस्तो झुलन उत्सव, त्यसपछि चाहिँ गाई यात्रा, त्यसपछि अरू कार्यक्रमहरूमा बढी सहभागी हुनुभयो र त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ सङ्क्रमण भएको चाहिँ अड्कल हामी काटेका छौँ र यो अलरेडी समुदायमा पसिसकेको छ। समुदायमा पसेपछि यो चाहिँ एकदमै सहज रूपमा चाहिँ यो कोरोना चाहिँ सङ्क्रमण चाहिँ हुन्छ र त्यसको लागि चाहिँ हामी नागरिक नै बढी सचेत हुनुपर्ने हो। र चाहिँ 8 नम्बर वडा भनेको एउटा चाहिँ यहाँ अलिकति सम्भ्रान्त वर्ग पनि छन्, सम्पन्न वर्ग पनि छन् र यहाँ अलिकति राजनीतिमा लागेका पनि छन्, प्रबुद्ध वर्गहरू पनि बढी छन्। तर 8 नम्बरमा नै सर्वाधिक चाहिँ सङ्ख्यामा कोरोना अथवा कोभिड सङ्क्रमणका बिरामीहरू हुनु भनेको यो निश्चित रूपमा एउटा दुर्भाग्यपूर्ण हो। र जहाँसम्म लकडाउनको कुरा छ, लकडाउन अथवा निषेधाज्ञा नै चाहिँ कोरोना रोक्ने चाहिँ एकमात्र चाहिँ एउटा हुन सक्दैन, उपाय हुन सक्दैन। र जहिले पनि लकडाउन मात्रै गरेर पनि समस्या समाधान हुन्न, किनकि लकडाउनको दुष्परिणाम चाहिँ आइराखेको छ अहिले चाहिँ। किनकि धेरै सङ्ख्यामा चाहिँ यहाँ मजदुरहरू पनि बढी छन्, दैनिक ज्यालादारी गरेर पेट पाल्ने पनि धेरै छन्, शिक्षकहरू पनि धेरै छन् र चाहिँ कामदारहरू पनि धेरै छन्। अब यिनीहरू सबैले आफ्नो पेसा गुमाएका छन्। अहिले चाहिँ यो पेसा गुमाउँदाखेरि उनलाई चाहिँ आफ्नो पेट पाल्नु, परिवारको भरण पोषण गर्नु, रोगको उपचार गर्नु साह्रै चुनौतीपूर्ण भएर आएको छ। त्यसकारण जति लकडाउन लम्बियो त्यति नै खास गरेर आर्थिक क्षेत्रमा र सामाजिक क्षेत्रमा चाहिँ त्यसको एकदमै नराम्रो प्रभाव पर्छ। त्यो परि पनि राखेको छ अहिले चाहिँ। र यहाँ केही अत्यन्त सक्रिय सामाजिक संस्थाहरू भएकोले उनले राहत, केही हदसम्म राहत चाहिँ बाँडेका छन्, खाना दिएका छन्। तर त्यो कति दिनसम्म, हाउ लङ? र यस सरकारले लकडाउन चाहिँ गरिराखेको छ, तर निमुखा जनताको चाहिँ जीविकाको लागि चाहिँ केही पनि गरेको छैन। लकडाउनको साथसाथै समाजको चाहिँ त्यो वर्ग, जुन वर्ग चाहिँ आफ्नो दैनन्दिन मजदुरीमा चाहिँ आफ्नो चाहिँ परिवार पाल्छ, त्यो वर्गलाई चाहिँ भरण पोषणको लागि त्यस किसिमको कुनै पनि एउटा चाहिँ प्याकेज आएन। त्यो नितान्त जरुरी छ। र चाहिँ सबभन्दा हामीलाई चुनौती चाहिँ भारतसँग छ। भारतसँग सीमा जोडिएको हुनाले नै आज रूपन्देही, विशेष गरेर भैरवामा चाहिँ कोरोनाको सङ्क्रमण चाहिँ बढी देखिएको छ र हटस्पट भएको छ। आज भारत चाहिँ साँच्चै भन्यो भने कोरोना सङ्क्रमणमा विश्वको तेस्रो नम्बरमा भए तापनि, अमेरिका, ब्राजिल पछि भारत भए तापनि, तर दैनिक सङ्क्रमणको सङ्ख्यामा विश्वको 1 नम्बर भइसकेको छ। किनकि अमेरिका र ब्राजिल अहिले चाहिँ 25,000, 20-25,000 को हाराहारीमा छन् दैनिक सङ्क्रमण, तर भारतको 60-65 हजार पुगिसकेको छ। र हाम्रो सीमा क्षेत्र जुन छ बिहार, युपीको हो कि त्यहाँ पनि एकदमै बढेको छ। र सीमा अतिक्रमण गरेर हाम्रो चाहिँ भैरवा लगायत अरू सीमा क्षेत्रका सहरहरूमा, गाउँपालिकामा पस्ने क्रम पनि जारी छ। सीमा क्षेत्रका चाहिँ प्रहरी र अरू चाहिँलाई चाहिँ पत्रम पुष्पम गरेर यतातिर आउने पनि बुझिएको छ, देखिएको छ। र केही व्यापारीहरू आफ्नो व्यापारको सिलसिलामा पनि बोर्डर क्रस गरेर भारत गइराखेका छन्। उनले आफ्नो पहुँच होस्, आफ्नो पैसाको बलले होस्, तर त्यसलाई हामी चाहिँ पूर्णतः रोक्न सकेका छैनौँ। त्यसप्रति चाहिँ हाम्रो स्थानीय प्रशासन, विशेष गरेर सीमा नाकामा खटिएका
प्रहरीहरू र प्रहरी प्रशासन चाहिँ एकदमै चनाखो हुनपर्छ र त्यति गरे हामी चाहिँ केही जस्तो भट्टराईज्यू हामी मैले एउटा चाहिँ जान्न खोजेको कुरा के भन्दाखेरि तपाईँ एउटा प्रबुद्ध वर्ग पनि हुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र अहिले नागरिक समाजको एउटा जिम्मेवारी पोस्टमा पनि हुनुहुन्छ। अब चाहिँ नि प्रशासनले, रूपन्देही जिल्ला प्रशासनले भदौ 14 गते राति मध्यरात पछाडि लकडाउनलाई चाहिँ पूर्ण रूपमा हटाउनुपर्छ अथवा चाहिँ पुनः एक हप्ता थप्नुपर्छ अथवा चाहिँ यो नयाँ मोडालिटीमा जानुपर्छ। तपाईँको राय कस्तो छ? अब के भन्न चाहनुहुन्छ? मेरो विचारमा चाहिँ अब लकडाउन चाहिँ धेरै चाहिँ हामी गर्नुहुन्न। यसको नेगेटिभ इफेक्टहरु चाहिँ एकदमै नराम्रो पर्छ। यसले अपराध बढाउँछ, मानिस खान नपाए जे पनि गर्छन्, समाजमा विकृतिहरू आउँछ। त्यसकारण चाहिँ यो जुन रेस्टुरेन्ट, होटल, सभा समारोह त्यसमा पूर्ण बन्देज लगाउनु पर्छ। ग्रुप एसेम्ब्लीहरू जुन छन् समूहगत रूपमा भेला हुनेमा एकदमै कडाइको साथ त्यो अझै पनि चलेको छ। मैले अझै पनि फेसबुकमा देख्छु त्यस्ता कार्यक्रमहरू भइराखेको छन्। त्यसमा कडा निगरानी गरेर ती सब कुरालाई चाहिँ एकदमै निरुत्साहित गर्नुपर्छ र त्यो चाहिँ प्रतिबन्धित नै गर्नुपर्छ। अनि यो मानिसको यातायातलाई अलि सहज गर्नुपर्छ। अब यातायातको चाप एकैचोटि बढाउन भन्दा पनि गाडीहरू जोडबेजोड गरेर चाहिँ पब्लिक ट्रान्सपोर्ट चलाउन पर्छ। व्यापार चाहिँ खुला गर्नुपर्छ। मानिसले सजिलोसँग आफूलाई चाहिने चाहिँ दैनन्दिन उपभोगका सामग्रीहरू पाएनन् भने त्यो 1 घण्टा 2 घण्टा हामी तोक्छौँ भने भिड अवश्य हुन्छ। तर अझै त्यसलाई समय दिनुपर्छ र अलिक खुकुलो चाहिँ गर्नुपर्छ। तर जुन खास गरेर कोरोना अथवा कोभिड फैलिन कारण चाहिँ अब यो मास्क नलगाउने, यो सामाजिक दूरी मेन्टेन नगर्ने र चाहिँ यो ग्रुप एसेम्ब्ली हुने, समूहगत रूपमा भेला हुने, यो सब कामलाई चाहिँ हामी चाहिँ के छ भन्दाखेरि जुन एउटा जनस्वास्थ्यको मापदण्ड छ अथवा WHO को एउटा स्वास्थ्यको मापदण्ड छ अथवा नेपाल सरकारले एउटा निर्धारित गरेको मापदण्डलाई चाहिँ हामी ख्याल गरेर खास गरेर कडाइको साथ मास्क लगाउनै पर्ने, घरबाट बाहिर गयो भने र 5-6 फिटको डिस्टेन्स मेन्टेन गर्नै पर्ने र चाहिँ भिड भएको ठाउँमा चाहिँ हामी चाहिँ जान नहुने अथवा भिड गर्न नदिने, यी सब कुरालाई चाहिँ बढी निगरानी गरेर त्यसमा अलिकति बढी नै कडाइ गरेर लकडाउनलाई अलिक खुला गरेको खण्डमा मलाई लाग्छ चाहिँ अलिकति हाम्रो अर्थतन्त्र पनि चलायमान हुन्छ, मानिसले दैनन्दिन रूपमा भोग्दै आएको कठिनाइ पनि कम हुन्छ। तपाईँले हाम्रो अर्थ क्षेत्रलाई चाहिँ चलायमान गराउनलाई लकडाउन खुकुलो बनाउनुपर्छ र अब चाहिँ जसले लकडाउन जारी रहँदाखेरि गरिब विपन्न मजदुर जसले चाहिँ दैनिक काम गरेर चाहिँ पैसा कमाएर घरको खर्च चलाएका थिए, तिनीहरू चाहिँ अप्ठ्यारोमा परेको छ। उनीहरूले चाहिँ अहिले समस्यामा परेको पनि जानकारी गराउनु भयो। तर चाहिँ नि अहिले पछिल्लो समय कोरोना भाइरसको संक्रमणको जोखिम त अत्यधिक बढेको छ जिल्लामा। आज मात्र 53 जना थपे, बुटोलमा 25 जना, त्यसै तिलोत्तमामा चाहिँ 17 जना थपेको अवस्था पनि रहेछ। कोरोनाको जोखिम चाहिँ नि बढ्दै जाने, लकडाउनलाई खुकुलो गराउँदै जाँदा खुकुलो पनि बनाउँदै जाने, तर परीक्षण नहुने भने त कामै लागेन नि। जोखिम बढ्दै जान्छ अनि खुकुलो पनि हुँदै जाँदा झन् खतरा हुँदैन र बजारमा? मैले तपाईँलाई के भनेको छु भन्दाखेरि ग्रुप एसेम्ब्लीलाई रोक्नु पर्यो। हामी चाहिँ जहाँ मानिसहरूको भेला हुन्छ त्यो भेला हुन दिनु भएन। भेला हुन त्यसको लागि चाहिँ किनमेल गर्ने समय अथवा बजारको चाहिँ पसलहरू खोल्ने, तरकारी पसल, दुध डेरी आदि इत्यादिहरू, त्यसको समय चाहिँ अलिकति बढाइदिने र त्यसमा चाहिँ सोसल डिस्टेन्सिङको प्रबन्ध चाहिँ मिलाउन पर्ने। त्यस्तो जिम्मेवारी चाहिँ हामी नागरिकको पनि हो, पसल सञ्चालकको पनि हो र खास गरेर प्रशासनको पनि हो। त्यसमा चाहिँ एकदम तदारुक साथ लाग्नुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि हिजो मात्रै काठमाडौँमा एकदमै कोभिडको पेसेन्टहरू बढ्यो। त्यसलाई कसरी रोक्ने भन्दाखेरि काठमाडौँका 3 जिल्लाका, काठमाडौँ, पाटन अथवा ललितपुर र भक्तपुरका प्रजीहरूले के भनेका छन् भने सरकारलाई खास गरेर मास टेस्टिङ चाहिँ को सङ्ख्या हामी बढाएनौँ र चाहिँ के छ भन्दाखेरि कन्ट्याक्ट ट्रेसिङ पनि हामी बढाउन सकेनौँ हामी निषेधाज्ञा जारी गर्दा पनि। त्यसकारण त्यो कुरामा सरकार चुकेको छ। एउटा कोभिडको रिपोर्ट आउन चाहिँ, कोभिड बिरामीको रिपोर्ट आउन 8-9 दिन लागिराखेको छ। यहाँ 8-9 दिनमा त्यो मानिसले धेरैलाई कोभिड फैलाइसकेको हुन्छ। उसको स्वाब कलेक्सन गरेपछि उसलाई होम आइसोलेसनमा बस भन्छ। अब त्यो मान्छेलाई छैन उसलाई पनि थाहा हुन्न।
उसले जस्ट एउटा शङ्काको भरमा अथवा केही सिम्टमहरू देखिएको अथवा उसलाई अप्ठ्यारो लागेर उसले जचाएको, तर उसले घरको मानिसलाई त कन्टामिनेट गरिसक्यो नि। र अहिले चाहिँ जुन यो होम क्वारेन्टाइन अथवा होम आइसोलेसनमा चाहिँ राख्नुमा जोड दिइराखेको छ। सिम्टम भएन भने कोभिड हस्पिटलमा होइन घरमै बस्नुपर्छ भनेर। अब सबैको घरमा त्यो फेसिलिटी हुन्न, एट्याच बाथरुम हुन्न, धेरै कोठा हुन्न, सहर बजारमा चाहिँ मानिस किराया घरमा पनि बस्छन्, त्यस्तो घरमा चाहिँ होम आइसोलेसन गाह्रो छ। मैले एउटा केस चाहिँ आज चाहिँ थाहा पाएँ। एउटा परिवारमा 5 जनालाई चाहिँ कोरोना इन्फेक्सन भएको छ र उहाँहरू चाहिँ हस्पिटलमा चाहिँ कोभिड हस्पिटलमा चाहिँ जान चाहनुभयो, तर उहाँहरूलाई साह्रै गाह्रो भयो। सम्बन्धित निकायलाई खबर गर्दाखेरि पनि खासै केही चासो देखाइएन। अन्ततगत्ता काठमाडौँ गुहारेर अनेक गरेर सोर्स लगाएर बल्ल बल्ल चाहिँ उनीहरूको व्यवस्थापनतिर चाहिँ अलि चासो चाहिँ स्थानीय निकायले लिएको छ। भनेपछि उहाँहरूको सोर्स थियो, उहाँहरूको चाहिँ एउटा सम्बन्ध थियो, उहाँहरू सफल हुनुभयो। तर निमुखा जनतासँग त हुन्न नि। त्यसकारण चाहिँ जब कसैले मलाई कोभिडको शङ्का छ अथवा स्वाब टेस्ट गराउँछ अथवा उसमा केही सिम्टम देखिन्छ, उसलाई होम क्वारेन्टाइनमा चाहिँ यदि व्यवस्था छ उसको घरमा पनि पठाउन ठिक छ, यदि छैन पनि त्यसलाई त झन् त्यसलाई फैलाउन मद्दत गर्छ। त्यसकारण चाहिँ हेर्नुहोस्, अर्थतन्त्र चलायमान भएन भने समाजले दुःख पाउँछ, व्यक्तिले दुःख पाउँछ, देशको चाहिँ नै डामाडोल स्थितिमा पुग्छ। त्यसकारण त्यसलाई पनि हामी चाहिँ रोक्नुहुन्न र चाहिँ मानिसको दैनन्दिनी पनि चल्नै पर्छ र कोरोनाको थ्रेटलाई पनि हामी चाहिँ केही हदसम्म चाहिँ रोक्न सक्नुपर्छ। त्यसकारण यी सब निकायहरू चाहिँ एकजुट भएर एउटा कार्यगत एकता गरेर कसरी हामी यसलाई लिएर जाने, लकडाउनलाई पनि खुकुलो पार्ने, तर यो जमघट आदि इत्यादिहरू अनावश्यक भिडभाड हुन नदिने, त्यसको उपाय खोज्ने र त्यसलाई निरुत्साहित गर्ने र चाहिँ बिरामीहरूलाई सकेसम्म कोभिड अस्पतालमा राख्ने। अब घरमा पठाउँदाखेरि घरको अरू स्वस्थ बिरामीहरू पनि इन्फेक्टेड भएको हामी देखेका छौँ। त्यसकारण चाहिँ यसमा चाहिँ हामी सबै नागरिक, स्थानीय निकाय, प्रदेश सरकार, स्वास्थ्य निकाय हामी सबै एकदमै सक्रिय रूपमा लाग्नुपर्छ। अनि मात्र हामी चाहिँ केही हदसम्म यो जुन एउटा कोरोना स्प्रेड जसलाई भन्छ, कोरोनाको विस्तार, त्यसलाई हामी रोक्न सक्छौँ। जस्तो भट्टराईज्यू, यहाँ एकजना हाम्रो दर्शकले लेख्नु भएको छ, सीमानाका पूर्ण रूपमा बन्द हुनुपर्छ अन्यथा भयावह अवस्था आउनेछ। भारतीय मालवाहकका चालक सहचालकलाई नेपाल आउन नरोकेसम्म लकडाउन नगरे हुन्छ भनेर भन्नुभएको छ रामकृष्ण लोहनीले। के भन्नुहुन्छ तपाईँ? रामकृष्ण लोहनीजी उहाँ पनि एउटा चाहिँ खास गरेर त्यो यातायात व्यवसायी हो, उहाँ धेरै वर्षको उहाँको अनुभव छ। उहाँले भनेको कुरा एकदम सही हो, 100% सही हो। अब खास गरेर चाहिँ हाम्रा ट्रकहरू जुन भारतीय सामान लिएर आउँछन् तिनीहरू युपी, हरियाणा, पन्जाब, दिल्ली त्यहाँबाट आउँछन् र ती क्षेत्रहरू भनेको अहिले इन्डियाको चाहिँ रेड जोनहरू हुन्। त्यसकारण त्यहाँ कोरोना इन्फेक्सन चाहिँ हुन स्वाभाविक हो र ती गाडीका चालक अथवा ती सहायकहरूमा पनि कोरोना हुन सक्छ। त्यसकारण चाहिँ दुईटा उपाय छ। एउटा उपाय के छ भन्दाखेरि तिनीहरूको सीमा क्षेत्रमा नै स्वास्थ्य जाँच गर्ने, तत्काल PCR टेस्ट गर्ने र त्यसको चाहिँ रिजल्टलाई चाहिँ तत्काल रिजल्ट चाहिँ आउने व्यवस्था गर्ने। यदि त्यो चाहिँ क्लियर हुन्छ भने मात्रै उनलाई नेपालमा पस्न दिने, अथवा तिनले ल्याएको जुन सामग्रीहरू छ हामी त्यसरी सामग्री रोक्न पनि सक्दैनौँ, किनकि त्यहाँ फलफुल हुन्छ, तरकारी हुन्छ, खाद्यान्न सामग्रीहरू हुन्छ, औषधिहरू हुन्छ, त्यसलाई रोक्न पनि हुन्न। ती सामग्री बोर्डरमै अनलोड गरेर नेपाली ट्रकले चाहिँ त्यसलाई चाहिँ जहाँ जहाँ पुर्याउन पर्ने त्यहाँ पुर्याउने एउटा व्यवस्था चाहिँ गर्नुपर्छ। जस्तो अमेरिकाबाट विजय शर्माले अहिले कार्यक्रम हेरिरहनु भएको छ, उहाँले प्रतिक्रिया पठाउनु भएको छ। दिलीप दाईले समाज र देशमा घटेको घटना र पर्न सक्ने प्रभावबारे राम्रो अध्ययन गर्नुहुन्छ र एउटा प्रश्न वक्ता हुनुहुन्छ, राम्रो कुरा आयो भने चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ भर्खरै अमेरिकाबाट। म आभारी छु, धन्यवाद विजयजी। जस्तो तपाईँले अहिले कुराकानीको क्रममा भन्नुभयो बजार व्यवसायहरू खोल्नुपर्छ भन्नुभयो, एउटा समय सीमा तोक्नुपर्छ, बजारहरूको लागि सामाजिक दूरी कायम गरेर पनि बजार व्यवसायहरू खोल्नुपर्छ, भौतिक दूरी कायम गर्नुपर्छ, ठुलो भिडभाड गराउनु हुन्न भनेर भन्नुभयो। तर मलाई जहाँसम्म लाग्छ तपाईँको आवास भएको सिद्धार्थनगर वडा नम्बर 8 रवि पथदेखि केही नजिकै मायादेवी तरकारी तथा फलफुल केन्द्र छ। त्यहाँ लकडाउन भएकै अवस्थामा अहिले बिहान कति भिड हुन्छ, बेलुका कति भिड हुन्छ तपाईँले देख्नुभएको छ। सडकभरि चाहिँ व्यापारीहरू आएर बसेका छन्। त्यहाँ गएर हेर्दा लाग्छ कुनै कोरोनाको कुनै डर छैन, सङ्क्रमण छैन।
लकडाउन भएको समयमा यस्तो छ भने लकडाउन खुकुलो भयो हटाइयो भने त्यस्तो बजारले जोखिम नपार्ला भन्न सकिन्छ? के भन्नुहुन्छ तपाईँले महादेवी तरकारी बजारको कुरा गर्नु? त्यहाँ त नगरपालिकाले कुनै अनुगमन गरेको देखिएन। मैले तपाईँलाई अघि नै भनिसकेँ, त्यो 1 घन्टा 2 घन्टाको समय त्यो पर्याप्त छैन। अब 1-2 घन्टा छ, त्यसपछि हामी तरकारी पाउनौँ भन्ने एउटा मनस्थिति चाहिँ बनाएर किनमेल गर्न जान्छन् र सबै मानिस त्यसबेला एकत्रित हुन्छन्। पहिला दिनभरि नै त्यो तरकारी बजार खुला हुन्छ, तरकारी बजार बन्द छ, टोटली बन्द छ। त्यो बाहिरको फुटपाथमा आएर चाहिँ तरकारी बेच्नेहरू चाहिँ त्यहाँ बसेका हुन्छन्। तिनीहरू एकदमै साना किसानहरू हुन् अथवा तरकारी किनेर ल्याएर त्यहाँ बेच्ने चाहिँ दैनन्दिन कमाउने, पेट पाल्ने, परिवार पाल्ने ती निमुखा जनताहरू हुन्। अब तिनीहरू चाहिँ त्यहाँ बस्न स्वाभाविक हो र त्यो भिड नियन्त्रण गर्ने नगर प्रहरी छ हो कि तिनले के गरेर बसेका छन्? र म त त्यही भने त्यसकारण चाहिँ समय बढाउन पर्यो। बिहान 6 देखि 9 होइन, बिहान 6 देखि 11 गरिदिउँ, बेलुकी 4 देखि साँझ 7 बजीसम्म गरिदिउँ, अनि अटोमेटिकली भिड कम हुन्छ। हामी समय पनि थोरै दिने, मानिसलाई चाहिँ भिड भए पनि भन्ने, हामी नियन्त्रण पनि नगर्ने, त्यो त सम्बन्धित निकायको कमजोरी हो। त्यो चाहिँ समय चाहिँ दिनुपर्छ। यदि हामी समय दिएनौँ भने हामी यहाँ ठुल्ठुला भनौँ न स्टोरहरूलाई चाहिँ हामी पर्याप्त समय दिएका छौँ किनमेलको लागि। ती दैनन्दिन चाहिँ त्यो भाटबढी नि त्यत्रो खुला हुन्छ। अरू पनि चाहिँ तपाईँको चाहिँ डिपार्टमेन्टल स्टोरहरू खुला छ अरू सहरहरूमा पनि हो कि, त्यहाँ चाहिँ दिनभरि नै समय पाउँछन्। तर बिचरा यो दैनिक मजदुरीको रूपमा चाहिँ उनले अलिकति तरकारी लिएर फुटपाथमा बसेर बेच्छन् र जनतासँग सीमित समय छ, त्यो सीमित समयमा किन्न पर्छ। अब त्यो भिड हुनु त स्वाभाविक हो नि, र त्यसलाई नियन्त्रण गर्न पर्छ। खोइ नियन्त्रण भएको? त्यो नगर प्रहरीको काम के त? त्यसलाई त्यसै पालेर राखेको, तिनीहरू सक्रिय हुन पर्दैन? त्यसमा स्थानीय निकायले अलिकति सतर्कता अपनाउन पर्दैन? जनता प्रति उनीहरू उत्तरदायी छैनन्। त्यसकारण चाहिँ मैले अघि नै भने त जस्तो तपाईँको चाहिँ नि यो लकडाउन थप्ने समय अवधि थप्ने अथवा लकडाउनको निर्णय गर्दा स्थानीय प्रशासनले के लेखेको छ भन्दाखेरि रिक्सा, त्यसै गरी ठेलागाडा र चाहिँ साइकलबाट गरिने कुनै पनि व्यवसायहरू निषेधित गरिएको छ भनेर लेखिएको भनेर निर्णय गरेको छ। तर आजको दिनसम्म आउँदा पनि तपाईँको अब लकडाउन सकिन 2 हप्ताको लकडाउन हो, 2 हप्ताको लकडाउन सकिन अब 3 दिन मात्र बाँकी छ, 14 गतेसम्म मात्र हो। तर चाहिँ आजको दिनसम्म आउँदा पनि न त स्थानीय प्रशासन, न त प्रहरी, न त चाहिँ नगरपालिका कसैले पनि चासो देखाएनन् नि। आजको दिनमा पनि ठेलामा तरकारी फलफुल बिक्री भइरहेको छ, बजारमा साइकलमा बसाएर साइकलमा तरकारी राखेर बजारमा बिक्री वितरण भइरहेको छ। टेम्पू, त्यसै गरी अटो रिक्सा चाहिँ ब्याट्रीबाट चल्ने रिक्सा चलाउन चाहिँ निषेध गरिएको छ, त्यो पनि निर्वाध चलिएको छ। भनेपछि प्रहरी प्रशासन र नगरपालिका त चुकेकै हो नि। नगरको कुरा गर्दाखेरि, समग्र जिल्लाको कुरा गर्दा यसमा के भन्नुहुन्छ? मनोरञ्जनजी, यो नगरपालिका अथवा स्थानीय प्रशासन मात्र यहाँ मात्रै चुकेको होइन। आज म एउटा सानो एक्जाम्पल भुटानको दिन्छु, श्रीलङ्काको दिन्छु हो कि। अब तिनीहरूले टोटली यो कोरोनालाई रोक्न सके। भारतको छिमेकी राष्ट्र भएर पनि भुटानले टोटली रोकेको छ, उता श्रीलङ्काले रोकेको छ हो कि। भनेपछि अब सिङ्गापुरले रोकेको छ, एकदमै कम गरेको छ। पनि हामी जम्मा 2,85,00,000 जनता त हो। हामी सुरुदेखि प्रपर प्लानिङ गरेर हामी त 5-6 महिनाको टाइम पाएका छौँ। यो कोरोनाको लागि एउटा प्रिपेयर्डनेसको टाइम पाएका छौँ। हामीसँग न त हस्पिटल बेड छ, न कुनै राम्रो कोभिड हस्पिटल छ, न त हामीसँग दक्ष जनशक्ति छ, न त हाम्रा प्रशासनहरू, न हाम्रो स्थानीय निकायहरूले खास चासो देखाएका छन्। सुरुका दिनहरूमा कोरोना फैलाउने मुख्य केन्द्रको रूपमा हाम्रो चाहिँ सरकारले चाहिँ घोषणा गरेको, स्थानीय सरकार, केन्द्र सरकारले घोषणा गरेको तथाकथित क्वारेन्टाइन सेन्टरहरू भयो। त्यहाँ मान्छे झुन्डेर पनि मरे, त्यहाँ महिलाको बलात्कार पनि भयो, त्यहाँबाट कोरोना फैलियो पनि, त्यहाँ कोरोना बिरामीको पनि आश्रयस्थल भयो। सुरुदेखि हामी एकपछि एक भयङ्कर गल्ती गरेर आएका छौँ र अझैसम्म त गल्तीहरू हामी सच्याउन सकेका छैनौँ। अब एउटा कोरोना टेस्ट गरेर, PCR टेस्ट गरेर 8 दिन 9 दिनमा रिपोर्ट आउँछ भने अब त्यो बिरामीले तपाईँको कोरोना फैलाउन्न? यो त सरासर यो सरकारी स्तरबाट, स्थानीय प्रशासनबाट सरासर यो चाहिँ गल्ती भएको छ। यो गल्ती तत्काल सच्याउन पर्छ, होइन भने यो अझै भयावह रूप लिन्छ।
अझै भयावह रूप लिन्छ। त केही पनि होइन, यो त केही पनि होइन। पनि बजारमा जसले PCR परीक्षणको लागि स्वाब दिएर आएका छन् उनीहरू अझै पनि बजारमा हिँडिरहेको देखिन्छ। त्यस्तै गरेर जो चाहिँ नि सङ्क्रमित पुष्टि भइसकेका छन् उनको नजिक रहेर चाहिँ कार्यक्रमहरूमा सहभागी भएका व्यक्तिहरू, ट्रेसिङमा हुनुपर्ने व्यक्तिहरू पनि अहिले पनि बजारमा कार्यक्रमहरूमा घुमिरहेको देखिन्छ। यस्ता व्यक्तिहरूले गर्दा समाजमा चाहिँ नि जोखिमको सङ्क्रमण जोखिम दुवै बढेको होइन त? के भन्नुहुन्छ यसमा? निश्चित रूपमा त्योहरू चाहिँ कोभिड बिरामीको सम्पर्कमा छन् अथवा चाहिँ एकदमै नजिक छन् अथवा उनीहरू स्वाब टेस्ट गराएर भनौँ न अब एउटा के भन्दाखेरि शङ्कास्पद कोभिडका बिरामीहरू खुला रूपमा बजारमा घुम्नु भनेको, अरूको सम्पर्कमा आउनु भनेको त उहाँहरूको महामूर्खता हो भन्छु मैले चाहिँ। महामूर्खता हो, किनकि उहाँलाई थाहा छ कोरोना कसरी फैलिन्छ भन्ने कुरा थाहा हुँदाहुँदै म त एकदमै प्रबुद्ध व्यक्तिहरूलाई सार्वजनिक कार्यक्रमहरूमा भाग लिएको देखेको छु। त्यस्ता व्यक्तिहरू जुन व्यक्तिहरू तपाईँले अहिले भर्खर भन्नुभयो पनि यदि उहाँहरूले त्यो कुरा बुझ्नुहुन्न भने त्यो साह्रै दुःखद कुरा हो। त उहाँहरूले आफ्नो परिवारलाई आफ्नो परिवार आफ्नो समुदायलाई चाहिँ एकदमै एउटा चाहिँ अप्ठ्यारो स्थितिमा पुर्याउनुहुन्छ भने त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण भैरवा सहरले पनि ठुलो दुर्गति भोग्छ। त उहाँहरू सजग हुन पर्यो। सजग र मैले अहिले पनि भनेको छु, अहिले पनि ग्रुप प्रोग्रामहरू भइरहेको छ, सामूहिक रूपमा कार्यक्रमहरू सञ्चालन भइरहेको छ। ती कार्यक्रमहरू चाहिँ बन्द हुन पर्यो। ती संस्थाहरूले बुझ्न पर्यो कि हामी चाहिँ एकदमै राम्रो काम गरेका छौँ। अहिले चाहिँ यो चिप पपुलारिटीको लागि सस्तो लोकप्रियताको लागि भेला भएर फोटो खिचाएर केही चाहिँ सहयोगको चाहिँ काम गरेर त्यो चाहिँ क्रेडिट लिनु त्यो समय चाहिँ अहिले होइन। त्यो समय होइन, यो समय त सङ्कटको समय हो। हामी सबै मिलेर यो सङ्कटलाई हामी सामना गर्न पर्छ। त्यसकारण चाहिँ नागरिक पनि उत्तिकै हामी जिम्मेवार छौँ, प्रशासन पनि उत्तिकै जिम्मेवार छ, स्थानीय निकाय पनि उत्तिकै जिम्मेवार छ। अनि मात्र यहाँ चाहिँ कोभिडको लागि चाहिँ यहाँ बडो उर्वरा भूमि भएको छ। यहाँ सञ्जय बजी मैले एउटा प्रतिक्रिया पठाउनु भएको छ। उहाँले भन्नुभएको छ सीमानाकामा कडाई भएन, ह्युमन ट्राफिकिङ भयो, भारतीय मजदुरहरू निर्वाध रूपमा नेपाल आइरहे, यसले गर्दाखेरि यस्तोले लकडाउन गरे पनि केही प्रभावकारी देखिएन भनेर भन्नुभएको छ। के भन्नुहुन्छ? त्यो 100% साँचो हो। मैले केही चाहिँ मेरै टोलमा चाहिँ म त खासै बाहिर निस्किया छैन, किन मेरो उमेरले पनि दिन्न। म करिब 76 वर्ष भइसकेँ, फेरि डायबेटिक पनि हो। म चाहिँ नि अलिकति म योगा र अलिकति मेरो चाहिँ एकदमै कन्ट्रोल लाइफ भएको हुनाले मैले मेन्टेन गरेको छु। म त्यो रिस्क पनि लिइराखेँ। तर मैले मेरो चाहिँ घरको बाल्कनीबाटमा बसेर म देख्छु साइकल चढेर सुनौली पारेका चाहिँ मजदुरहरू र यो चाहिँ खास गरेर कारिगरहरू, घर बनाउने र अरू काम गर्ने आएको देख्छु म चाहिँ यहाँ रविपद भएर हो कि त्यो चाहिँ छ। सञ्जय बजीमय भाइले भनेको कुरा 100% साँचो हो। म तपाईँलाई एउटा बडो इन्ट्रेस्टिङ कुरा गर्छु। केही दिन अगाडि गोरखपुरको एकजना चाहिँ प्रेस सञ्चालन गर्ने एकजना चाहिँ प्रेस मालिक आउनुभयो। उहाँ आएर चाहिँ मलाई फोन गर्नुभयो, दाइ म आएको छु, म भेट्न सक्छु भने। म नो, तपाईँ मलाई भेट्न सक्नुहुन्न, तपाईँ कसरी आउनुभयो? दाइ भइहाल्छ नि, त्यहाँ उता पनि हुन्छ यता पनि हुन्छ, मलाई फेरि यहाँ अर्घाखाँची उहाँ जान छ, म हतारमा छु, म फर्किने बेलामा हजुरका यसो बसेर नमस्कार गर्ने थियो, त्यसो भए उहाँ आइन भनेर उहाँ चाहिँ पाल्पा अर्घाखाँची गुल्मी सब घुमेर आफ्नो पैसा चाहिँ असुल गरेर नयाँ अर्डर लिएर उहाँ गोरखपुर फर्किनु भयो। उहाँ त उडेर आउनु भएन, उहाँ हेलिकप्टरमा त आउनु भएन, त्यही सुनौली नाकाबाट आउनुभयो। त्यस्ता थुप्रै आएका छन् र हाम्रा भैरवाका पनि उद्यमी व्यापारीहरू गोरखपुर पुगेका छन्। आजका दिनमा पनि उनीहरू गोरखपुर राजस्थान गएर फर्केर आएर निर्बाध रूपमा क्वारेन्टाइनमा नबसेर होम क्वारेन्टाइनमा मजासँग घुमेका छन्। के भन्ने, कसलाई के भन्ने? मैले भने नि हामी नै सचेत भएनौँ, हामी बुद्धिजीवीहरू पनि सचेत भएनौँ। अब सरकारको त कुरा पर जाओस्, उसलाई त के छ भन्दाखेरि आफ्नो चाहिँ एउटा चाहिँ झाडा टार्ने काम भनौँ न, सक्रियता देखिएन। खास गरेर हाम्रो यो क्षेत्रमा कुनै नगरपालिकामा त मेयरले औषधि बोकेर कोरोना बिरामीको घर पुगेका छन् औषधि बाँड्न। र हाम्रै छिमेकी चाहिँ नगरपालिकाहरूमा त्यस्तो भइराखेको छ।
उनीहरूले घर घरमा गएर सान्त्वना पनि दिएका छन्, व्यवस्थापन कहाँ बिरामी कहाँ बस्ने व्यवस्थापन पनि गरेका छन्। तर हाम्रो यो क्षेत्र चाहिँ यो सुविधाबाट चाहिँ वञ्चित छ। हाम्रो नगरपालिका कुरा गर्दाखेरि हाम्रो नगरपालिका चाहिँ नि आजबाट नगर प्रमुख त्यो पनि दुईटा गैर सरकारी संस्थाहरू सिद्धार्थ सामुदायिक समाज र केयर नेपालको सहयोगमा र नगरपालिकाको समन्वय गरेर आज चाहिँ भइरहेका सङ्क्रमितहरूको घरमा पुगेर सान्त्वना साथसाथै हाइजेनिक वस्तुहरू स्वास्थ्यवर्धक वस्तुहरू पुर्याउन गएको भन्ने चाहिँ खबर हामीले पायौँ र हामीले प्रसारण पनि गरेका थियौँ। जस्तो म एउटा बुझ्न चाहेँ, तपाईँ एउटा प्रबुद्ध वर्ग पनि हुनुहुन्छ र पाको पुस्ताका व्यक्ति पनि हुनुहुन्छ। पछिल्लो समय तपाईँको दिनचर्या कसरी कटेको छ अहिले म बुझ्न चाहन्छु, छोटो जवाब दिनु होला। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। म चाहिँ बिहानै 4:30 बजे उठ्छु, हल्का म नुहाउँछु, त्यहाँबाट म योगासोगा गर्छु, अनि त्यसपछि म चाहिँ आफ्नो योगा गरेर मेरो फेरि 1 घन्टाको ध्यान र पूजा हुन्छ, त्यो पुर्खाहरूले गरिआएको त्यो छोड्न सकिएन, त्यो गर्छु। त्यसपछि म चाहिँ मेरो बिहान चाहिँ ब्रेकफास्ट खान्छु, ब्रेकफास्ट खाएर अनि म चाहिँ अलिकति पठन पाठनमा लाग्छु, मेरो आएको इमेलहरूको जवाब लेख्छु र केही मेटेरियल्सहरू पनि म पढ्छु, अनि त्यहाँबाट 12 बजे खाना खाएर म आराम गर्छु, बेलुका चिया यताउता फलफुल खान्छु, अनि त्यहाँबाट फेरि अध्ययनतिर लाग्छु। मेरो घर आँगनमा यताउता अलि हिँडडुल गर्छु करिब 40-45 मिनट, अनि त्यसपछि फेरि खाना खान्छु, अनि 1 घन्टा जति फेरि अध्ययन गर्छु, त्यहाँबाट सुत्छु। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ भट्टराईज्यू। मैले जान्न चाहेको कुरा पछिल्लो समय समाजमा हाम्रो समाजमा के देखेको छ भन्दाखेरि जो कोरोना भाइरस सङ्क्रमण पुष्टि भए उनलाई चाहिँ नि अझै पनि हाम्रो यो समाजले छिछि गर्ने दूर गर्ने दुर्व्यवहार गर्ने क्रम अझै पनि रोकिएको छैन। त्यस्तै गरेर बिरामी मात्र होइन, फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरू चिकित्सकहरूमाथि दुर्व्यवहार गर्ने, हातपातै गर्ने, त्यस्तै गरेर प्रहरीहरूलाई पनि हातपात गर्ने जस्तै घटनाहरू घटेका छन्। यहाँ समय घरमा बस्न नदिने, घरबाट बाहिर जानुहोस् भन्ने पनि देखिएको छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो समयमा? त्यस्ता घटनाहरूको बारेमा म विस्तृत चाहिँ एउटा पुरानो पत्रकार भएको हुनाले पनि अलिकति खोज तलास गर्ने मेरो बानी छ, किन मेरो जुन फेसबुक स्टेटसमा मैले जुन पोस्ट गर्छु त्यसमा आज यो हप्ताभरि नै मैले ती विषयहरू उठान गरिराखेको छु, विस्तृत रूपमा गरेको छु। तर त्यसमा के छ भन्दाखेरि त्यसमा 3 किसिमका एलिमेन्टहरू छन्, त्यस्ता क्रियाकलाप। एउटा निरीह जनता छ, उनलाई के छ भन्दाखेरि घरको छेउमा कुनै कोरोनाको बिरामी छ भने अथवा त्यहाँ कसैलाई कोरोना भएको छ भने त्यो हामीलाई सजिलोसँग सर्छ भन्ने एउटा त्रास छ। र अर्को एउटा के छ भन्दाखेरि त्यहाँ चाहिँ ती कोरोना बिरामीहरू बाहिर कुनै कारणले चाहिँ निस्कियो भने तिनीबाट बिरामी सर्छ भन्ने छ। र अर्को एउटा के छ भन्दाखेरि जनताको चाहिँ अगुवाई गरेर नेतृत्व गरेर चाहिँ सस्तो लोकप्रियता एउटा पार्टीगत रूपमा पनि त्यस्ता समूहलाई चाहिँ एउटा समूह बनाएर विरोध प्रदर्शन गर्ने, अनि कोरोना इफेक्टेड अथवा सङ्क्रमण भएको चाहे त्यो डक्टर होस्, चाहे नर्स होस्, चाहे सुरक्षाकर्मी होस्, उसको घरको अगाडि गएर नारा लगाउने, त्यहाँ गएर ब्यानर टाङ्दिने र चाहिँ उनलाई चाहिँ दुर्व्यवहार गर्ने, गाली गलौज गर्ने, त्यो एकदमै बढेको छ। र यो सब कुरा रोक्ने काम त स्थानीय निकाय र प्रहरी प्रशासन र स्थानीय प्रशासनको हो। र यी तत्त्वहरूले गर्दाखेरि आज चाहिँ खास गरेर चाहिँ फ्रन्टलाइन जुन वर्कर्सहरू छन् त्यसमा खास गरेर चाहिँ हाम्रा मेडिकल वर्कर्सहरू छन्, डक्टर छन्, नर्स छन्, प्यारामेडिक्सहरू छन् र प्रहरीहरू छन्, हाम्रा चाहिँ अरू त्यस्ता निकायहरू छन्, तिनीहरूलाई साह्रै गाह्रो भइराखेको छ। तिनीहरू चाहिँ आफ्नै टोलमा, आफ्नै गाउँमा, आफ्नै समुदायभित्र चाहिँ अपहेलित भइराखेका छन्, तिनीहरू चाहिँ अपमानित भइराखेको छन्। यो साह्रै दुःख लाग्दो कुरा हो। र यसको लागि चाहिँ हामी चाहिँ मास एजुकेसन गर्नुपर्छ कि कोरोना हुँदैमा मान्छे मर्दैन, कोरोना भएको बिरामी चाहिँ 85 देखि 90% जति त्यसले सिम्टमै दिन्न र कोरोनाको मृत्यु दर एकदमै कम छ, डराउन पर्दैन। त्यस किसिमको चाहिँ सन्देशदेखि लिएर मानिसलाई चाहिँ हामी चाहिँ आफ्नो घरमा सुरक्षित रूपमा आइसोलेसनमा बसेका मानिसहरूले तपाईँहरूलाई के अप्ठ्यारो पार्दैन, बरु तपाईँहरू उहाँहरूको सम्पर्कमा नजानुहोस्, तपाईँहरू चाहिँ उहाँहरूसँग सम्पर्क नराख्नुहोस्, त्यो भनेर चाहिँ हामी सम्झाउन सक्नुपर्छ। यहाँ जनचेतनाको पनि कमी भयो। यहाँ चाहिँ जुन हाम्रा भनौँ न नेताहरू छन्, पोलिटिसियनहरू छन्, वार्डमा छन्,
नगर स्तरमा छन् हो कि यो उनीहरूको पनि कर्तव्य हो आफ्ना जनतालाई, किनकि भोलि चुनावको बेलामा त्यही जनताको घरमा जान्छन् भोट माग्न उनीहरू। आज जनताको यस्तो अप्ठ्यारो बेलामा उहाँहरू जान पर्दैन, उहाँहरू सम्झाउन पर्दैन तपाईँले गलत काम गर्दै हुनुहुन्छ, यसो नगर्नुहोस् भन्ने कुरा चाहिँ त्यो उहाँहरूले गर्नुपर्छ, यो उहाँहरूको कर्तव्य हो। र हामी पनि प्रबुद्ध वर्गले पनि विभिन्न तरिकाबाट मिडियाबाट लेखेर होस् भनेर होस् हामी चाहिँ अलिकति अगुवा भएर ती सब कुराहरू चाहिँ जो अज्ञान छन्, जसलाई थाहा छैन, तिमीलाई यस्ता कुराहरू भन्नुपर्छ कि उहाँहरूलाई हामी चाहिँ अपमानित गर्न हुन्न, उहाँसँग दुर्व्यवहार गर्न हुन्न, उहाँहरूको चाहिँ परिवारलाई चाहिँ हामी चाहिँ हेप्न हुन्न, नराम्रो दृष्टिले हेर्न हुन्न, उहाँहरूलाई सम्मान गर्नुपर्छ, त्यो उहाँहरूलाई माया गर्नुपर्छ, त्यो किसिमको फिलिङ चाहिँ हामी डेभलप गर्नुपर्छ। जस्तो भट्टराईज्यू, अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौँ। अन्तिममा हाम्रो भैरुवा क्षेत्रमा जो कोरोना भाइरस सङ्क्रमित हुनुहुन्छ त्यसमध्ये कतिपयलाई त तपाईँले व्यक्तिगत रूपमा चिन्नु पनि भएको छ, ती सबै सङ्क्रमितहरूलाई यो बेलामा कस्तो सन्देश दिन चाहनुहुन्छ तपाईँ? मैले चिनेको र मसँग राम्रो सम्बन्ध भएको त्यस्ता व्यक्तिलाई मैले फोनबाट नै उहाँहरूले चाहिँ उहाँहरूको उच्च मनोबल कायम राख्नको लागि मैले जानेको कुराहरू गरिदिइराखेको छु। कोरोना डरबाट डराउन पर्दैन, कोरोना निको हुन्छ। र कोरोनाको एउटा कुरा के हामी चाहिँ स्पष्ट भनिदिन पर्छ भने कोरोनाको चाहिँ अहिलेसम्म उपचार छैन। खालि सिम्टोमेटिक कोरोना हस्पिटलमा गए पनि त्यो सिम्टोमेटिक ट्रिटमेन्ट गर्ने हो। कुनै टिबीको बिरामी छ, उसलाई कोरोना हुन स्वाभाविक हो किनकि उसको इम्युनिटी कम छ। उसलाई गएर सिम्टम देखियो भने उसलाई चाहिँ डक्टरहरूले चाहिँ त्यो टिबीको औषधि नै दिन्छन्। हाई ब्लड प्रेसरको बिरामी छ भने उसलाई चाहिँ हाई ब्लड प्रेसरको औषधि नै दिन्छन् र उसलाई अलिक अप्ठ्यारो भयो भने अक्सिजन दिन्छन्, धेरै नै कठिन भयो भने उसलाई भेन्टिलेटरमा राख्छन्। त्यसकारण चाहिँ हामी यो कुरा स्पष्ट पनि पारिदिन पर्छ सबैलाई चाहिँ कोरोनाको औषधि छैन आजसम्म, भोलि भ्याक्सिन आउला, त्यसको लागि सबैलाई भ्याक्सिन हामीलाई अथवा चाहिँ यो टिका भनौँ न, इनोकुलेसन पनि भन्छ, त्यो हामी टिका लिएर हामी चाहिँ कोरोनाको विरोधमा एउटा चाहिँ प्रतिरोध आफ्नो शरीरमा तयारी पार्नको लागि चाहिँ मलाई लाग्छ 1 साल चाहिँ अझै हामी पर्खिनुपर्छ। त्यो 1 सालसम्म हामी कसरी कोरोनाबाट बस्ने त्यो मेसेज चाहिँ हामी सबैलाई दिनुको साथै यो अहिले कोरोना भएर होम आइसोलेसनमा बस्नुभएकालाई हामी चिने जानेका र हामीसँग राम्रो सम्बन्ध भएका सबैले, म लगायत सबैले उहाँहरूको मनोबल चाहिँ उच्च मनोबल चाहिँ कायम राख्न सहयोग पुर्याउने, उहाँहरू चाहिँ बराबर सम्पर्कमा आउने, उहाँहरूसँग एकदमै सकारात्मक कुराहरू गर्ने र उहाँहरूले के खानु भएको छ, के खानपान गर्नुभएको छ, उहाँहरूको दिनचर्या कस्तो छ, ती सब कुराहरू गर्ने, त्यो चाहिँ गर्नुपर्छ र मैले पनि त्यही गरेको छु। मनोरञ्जनजी, कार्यक्रमको अन्तिममा भैरुवावासीलाई केही सन्देश छन् तपाईँको दिनुपर्ने? मेरो सन्देश, हामी यो कोरोनासँग एउटा महासङ्ग्राममा छन्। विश्वले अहिलेसम्म सम्पूर्ण विश्वले यस प्रकारको विकट सङ्कटमा कहिले पनि परेन वा त्यसको सामना गरेन र हुन त ठुल्ठुला महामारीहरू आए, 5-5 करोड मान्छे पनि मरे। 13औं शताब्दीमा आएको चाहिँ एउटा महामारीले युरोपको चाहिँ आधा जनसङ्ख्या घट्यो, 5 करोड चाहिँ तपाईँको चाहिँ पोलियोले गए, 5 करोड तपाईँको चाहिँ स्मल पक्सले गए। तर अहिले चाहिँ अनिश्चित समय छ, अनिश्चित छ, यो कति लम्बिन्छ थाहा छैन, मृत्यु दर एकदम कम छ। तर के छ भने कोरोनालाई सुरुमा एउटा यति भयावह बनाइयो कि त्यसले गर्दा मानिस सबै आज भयभीत छन्। त्यसकारण हामी चाहिँ बाहिर निस्किँदाखेरि मास्क अनिवार्य रूपमा लगाऊँ, भिडभाडमा नगरौँ, भिडमा नजाऊँ, भिडभाड नगरौँ र चाहिँ स्वास्थ्यको जुन मापदण्ड छ जनस्वास्थ्यको, नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको र WHO को त्यो पालना गरौँ र चाहिँ सकेसम्म घरमै बसौँ र घरिघरि हामी चाहिँ हाम्रो हात धुऊँ, सेनिटाइजरको कम प्रयोग गरौँ, साबुन पानीको बढी प्रयोग गरौँ, पौष्टिक खाना खाऊँ र चाहिँ व्यायाम गरौँ, प्रसन्न रहौँ र पोजिटिभ थिङ्किङ गरौँ, योगा गरौँ र ध्यान गरौँ। यति गऱ्यो भने हामी सबै स्वस्थ रहन्छौँ र हामी कोरोनासँग लड्न सक्ने जुन एउटा चाहिँ इम्युनिटी पनि हामीमा डेभलप हुन्छ। हस् त, हामीलाई समय दिनुभयो। कोरोना भाइरस सङ्क्रमणको बारेमा भैरुवा क्षेत्रमा के गर्नु पर्ला, लकडाउनको विषयमा यहाँका बजार व्यवसायलाई चाहिँ नि बुम अप गर्नलाई के गर्नुपर्छ, साथसाथै
नगरवासीले के गर्ने, नगरवासीहरूको भूमिका कस्तो हुनुपर्छ, स्थानीय प्रहरी प्रशासन स्थानीय तहले के गर्नुपर्छ भनेर सबै हाम्रो दर्शकहरूलाई आफ्नो राय पेश गर्नुभयो। यसको लागि म हाम्रो टिमको तर्फबाट जुन तपाईँले अमूल्य समय दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद प्रकट गर्छु। साथै अहिले पनि जोखिम उच्च गतिमा रहेकोले तपाईँ आफ्नो कार्य सम्पादन गर्दा स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नुलाई हाम्रो शुभकामना पनि छ तपाईँलाई। धन्यवाद मनोरञ्जनजी, मलाई अवसर दिनुभयो। मेरो अनुभव, मैले जानेका कुराहरू, मेरा नगरवासी, मेरा आत्मीय स्वजन, मेरा बन्धुबान्धव, मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, दिदी आमा बुवासँग मैले चाहिँ एउटा सेयर गर्ने अवसर पाएँ। तपाईँले त्यो अवसर मलाई जुटाइदिनु भयो, त्यसको लागि म आभारी छु। धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो वरिष्ठ समाजसेवी हाम्रा अगुवा पत्रकार दिलीप भट्टराई। उहाँसँग कोरोना भाइरसको विषयमा हामीले कुराकानी गऱ्यौँ। अब हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि बाँकी कार्यक्रम लिएर उपस्थित हुन्छौँ। घर बनाउँदै हुनुहुन्छ? मैले जस्तै घर बनाउँदा आफ्नै खानीको चुन्डुङ्गाबाट बनेको अर्घाखाँची सिमेन्ट नै रोज्नु भन्नुहोस् है। सबैभन्दा बलियो र भरपर्दो सिमेन्ट हो भन्नुहोस् है। अर्घाखाँची सिमेन्टको बारेमा त सबैलाई थाहा छ, मैले त के बोल्नै पर्दैन। अर्घाखाँची सिमेन्ट सबैभन्दा स्तरीय सिमेन्ट, सबैलाई थाहा छ। समय आएको छ नेपालले प्रमाणित प्रविधिको सर्वश्रेष्ठ टिएमटी छड पाउने। समय आएको छ पत्ता लगाउने 8 को दमको श्री स्टिलको साथ। 1 अत्यधिक भूकम्प प्रतिरोधी, विश्वव्यापी गुणस्तर अनुसार। 2 उच्च लचकता, अत्यधिक भार वहन क्षमताका लागि। 3 दरिलो बन्धन, लामो समयसम्मका लागि। 4 अधिक बचत निर्माण लागतमा। 5 सर्वशक्तिशाली उच्च स्तरीय कच्चा पदार्थ प्रयोग गरी। 6 अत्यधिक आगो प्रतिरोधी सुरक्षित निर्माणका लागि। 7 एक समान तौल अनि लम्बाई जसले दिन्छ एकै समान मजबुती। 8 विश्व स्तरीय गुणस्तर जापानी प्रविधिबाट उत्पादित। आफ्नो निर्माणलाई दिनुहोस् 8 को दम र समयसँग खरो उत्रन दिनुहोस्। श्री स्टिल टिएमटी, सिद्ध प्रविधिको शक्ति 8 को दमको साथमा। एक्सन। घर बनाउँदै अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुल्लाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि। तपाईको यी सबै पहिलोमा हामी पहिलो भएर साथ दिँदैछौँ। डिजाइनमा पहिलो, क्वालिटीमा पहिलो, कम्फर्टमा पहिलो। नेपालको पहिलो इटालियन टेक्नोलोजीबाट उत्पादित जुत्ता तथा चप्पलहरू। मिलानो इन्टरनेशनल स्टेप्स। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। लक्ष्मी बैंक लक्ष्य छ, लक्ष्मी बैंक छ। नेपाल स्ट्राइप्सको नेपालमै पहिलो अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू। घाम पानीले असर नगर्ने, गर्मीमा नतातिने, खिया प्रतिरोधी र वर्षौंसम्म टिक्ने जापानको उच्च स्तरीय निप्पन पेन्ट प्रयोग गरिएको। अल्मुनियम जिङ्क कोटेडले गर्दा कीटाणुहरू नफैलिने 25 वर्षको वारेन्टी सहित नेपाल स्ट्राइप्सको अल्मुनियम र जिङ्क कोटेड रङ्गीन जस्ता पाताहरू लुम्बिनी स्ट्राइप इन्डस्ट्रिज प्राइभेट लिमिटेडको उत्कृष्ट उत्पादन।
विश्रामपछि स्वागत छ। पालो कोरोना भाइरसको अपडेट। सुरुमा हाम्रो देशको अपडेट। आज हाम्रो देशमा 1111 जना नयाँ संक्रमितहरू कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। नयाँ संक्रमित 1111 जना थपिएसँगै जम्मै संक्रमितहरूको संख्या 35,539 पुगेको छ। आज बेलुका 4 बजेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्क अनुसार हाम्रो देशमा संक्रमितहरूको संख्या 35,539 पुगेको छ। निको भएको तीमध्ये निको भएका बिरामीहरूको संख्या 20,073 पुगिसकेको छ भने 183 जनाको मृत्यु भएको छ। आजको दिनसम्म आउँदै कोरोना भाइरस संक्रमणको कारण हाम्रो देशमा 183 जनाको मृत्यु भएको छ। क्वारेन्टाइनमा अझै पनि 9,048 जना मानिस हुनुहुन्छ भने एकजना मानिसको बसाइ अवधि क्वारेन्टाइनमा 14 दिन हुने गरेको छ न्यूनतम। त्यस्तै गरेर अझै पनि आइसोलेसन तथा अस्पतालमा भर्ना बिरामीहरू जो अस्पतालमा बसेर आइसोलेसन सेन्टरमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ उहाँहरूको संख्या 15,273 रहेको छ। पीसीआर परीक्षण 6,47,823 जनाको भइसकेको छ भने आरटीडी परीक्षण 3,12,402 मै रोकिएको छ। अहिलेसम्म 3,12,402 जनाको आरटीडी परीक्षण भएको छ। अब रूपन्देहीको कुरा गर्दा रूपन्देहीमा आजको दिनसम्म 813 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये निको भएको संख्या 351 जना रहेको छ भने निको भएको उपचार भइरहेको 455 जना र आज थप 1 जनाको मृत्यु भएको छ बुटोलमा र यो मृत्यु चाहिँ रूपन्देहीमा जम्मै 7 जनाको मृत्यु भएको छ। हाम्रो जिल्लामा 813 जना संक्रमित पुगिसकेका छन् हाम्रो जिल्लामा। त्यस्तै आज मात्र रूपन्देही जिल्लामा 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 53 जना मध्ये सबैभन्दा बढी बुटोल उपमहानगरपालिकाका 25 जना रहेका छन् भने तिलोत्तमा नगरपालिकाका 17 जना, देवदह नगरपालिकाका 5 जना, सिद्धार्थनगर नगरपालिकाका 4 जना, रोहिणी गाउँपालिकाका 1 जना, ओम सतिया गाउँपालिकाका 1 जना रहेका छन्। अब म तपाईलाई एकचोटि हाम्रो भैरुवामा के कस्तो अवस्था छ कोरोना भाइरसका बिरामीहरूको त्यो बारेमा जानकारी गराउन चाहन्छु। मैले कार्यक्रम सुरुवात हुनुभन्दा केही समय अगाडि सिद्धार्थनगर नगरपालिका स्वास्थ्य शाखाका प्रमुख उमा थापाज्यूलाई सम्पर्क गरेको थिएँ। उहाँले हामीलाई जानकारी गराउनु भए अनुसार सिद्धार्थनगर नगरपालिकामा पनि जम्मै कोरोना भाइरस संक्रमितको संख्या 100 जना पुगिसकेको छ। 100 जनामा 100 जना भेटिएका छन् सिद्धार्थ नगरपालिकामा। 100 जना मध्ये 22 जना निको भएर घर फिर्ता गइसक्नु भएको छ भने 78 जना अहिले पनि उपचारको क्रममा हुनुहुन्छ र तीमध्ये अस्पतालमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको संख्या 9 जना छ भैरुवामा। त्यस्तै गरेर होम आइसोलेसनमा 45 जना बस्नु भएको छ भने होटल लाइनमा पनि आइसोलेसनको रूपमा प्रयोग गरेको छ। होटल आइसोलेसनमा 24 जना गरेर अहिले पनि भैरुवाको 78 जना कोरोना भाइरस संक्रमितहरू विभिन्न स्थानमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। सबैभन्दा बढी बिरामीहरूको कुरा गर्दा सिद्धार्थनगरमा वडा नम्बर 8 चाहिँ नि हट स्पटको रूपमा देखिएको छ। वडा नम्बर 8 मा चाहिँ 30 जना कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको छ अहिलेसम्म। त्यस्तै गरेर वडा नम्बर 1 मा 11 जना, वडा नम्बर 2 मा 7 जना, वडा नम्बर 3 मा 7 जना, वडा नम्बर 4 मा 12 जना, वडा नम्बर 5 मा 1 जना, वडा नम्बर 6 मा 5 जना, वडा नम्बर 7 मा 3 जना, वडा नम्बर 8 मा 30 जना, वडा नम्बर 9 मा 7 जना, वडा नम्बर 10 मा 2 जना र वडा नम्बर 11 मा अहिलेसम्म कोरोना भाइरस संक्रमणको कुनै पनि घटनाहरू पुष्टि भएको छैन। त्यस्तै गरेर वडा नम्बर 12 मा 9 जना, वडा नम्बर 13 मा 2 जना र 4 जनाले चाहिँ नि वडा नम्बर खुलाउनु भएको छैन। उहाँले सिद्धार्थनगर मात्र ठेगाना लेखाउनु भएको छ। त्यस्ता बिरामीहरू समेत गरेर अहिलेसम्म सिद्धार्थनगर नगरपालिकामा 100 जना कोरोना भाइरस संक्रमण पुष्टि भइसकेको र 22 जना निको भएर घर गएको र 78 जना अहिले पनि अस्पताल त्यस्तै गरेर होटल र होम आइसोलेसनमा बसेर स्वास्थ्य लाभ गरिरहनु भएको सिद्धार्थनगर नगरपालिका स्वास्थ्य शाखा प्रमुख उमा थापाले हामीलाई जानकारी दिनुभएको छ। हामी सिद्धार्थनगर नगरपालिका सँगसँगै रूपन्देही जिल्लामा रहनुभएका सम्पूर्ण कोरोना भाइरस संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। अब पालो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,43,95,371 पुगेको छ भने
उपचारपछि पूर्ण रूपमा निको भएर घर जानेहरूको सङ्ख्या 1,69,25,679 रहेको छ। त्यस्तै गरेर 8,30,830 जनाको मृत्यु पनि भइसकेको छ। 8,30,830 जना विश्वभरमा कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गुमाएका छन्। अमेरिकाको कुरा गर्दा अमेरिकामा सबैभन्दा बढी प्रभावित देश हो। अमेरिकामा यो समयसम्म 60,04,262 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। अमेरिकामा त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,83,716 रहेको छ भने ब्राजिलमा 37,22,004 जना पुगेका छन्। यो समयसम्म 1,70,756 जनाको मृत्यु भइसकेको छ। छिमेकी देश भारतमा 33,33,732 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 60,848 रहेको छ। सबैभन्दा कार्यक्रमको दौरान प्रस्तुत पनि भएको थियो तथ्याङ्क, अहिले विश्वभरमा सबभन्दा बढी सङ्क्रमित दैनिक रूपमा पुष्टि भएको सङ्ख्या भारतमै हो र आज दिनभरमा भारतमा 25,983 जनालाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब कार्यक्रमको अन्तमा मौसम सम्बन्धी जानकारी। आज राति देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। हाम्रो प्रदेशमा पनि भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। अब देशका प्रमुख सहरहरूको आजको तापमान। आज भैरवको अधिकतम तापमान 34.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.7 डिग्री सेल्सियस। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 29.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 20.4 डिग्री सेल्सियस र वर्षा 7.7 मिलिमिटर। नेपालगञ्जको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 23 डिग्री सेल्सियस र वर्षा 6 मिलिमिटर। विराटनगरको अधिकतम तापमान 35.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस। जनकपुरको अधिकतम तापमान 33 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.5 डिग्री सेल्सियस। पोखराको अधिकतम तापमान 32.1 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.5 डिग्री सेल्सियस। धनगढीको अधिकतम तापमान 33.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 24 डिग्री सेल्सियस र वर्षा 77.6 मिलिमिटर। र अन्त्यमा दिपायलको अधिकतम तापमान 33.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 22 डिग्री सेल्सियस र वर्षा 30.7 मिलिमिटर मापन रह्यो। यो मौसमको जानकारी सँगसँगै हामी तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। यतिन्जेल हामीसँगै रहेर हाम्रो कार्यक्रम अवलोकन गर्नुभयो, हेर्नुभयो, यसको लागि हामी तपाईहरुलाई हार्दिक धन्यवाद भन्न चाहन्छौँ र हाम्रो सम्पूर्ण युनिट तपाईहरु माझ बिदा चाहन्छौँ। हस्त नमस्ते, शुभरात्रि।